त्यो चाहिँ ध्यान योगद्वाराबाट नै थाप्नु त्यो बुद्धलाई पनि यस्तो हुन्थ्यो बुद्धको त अपार छ उहाँसँग लगाएर पनि कुरा हुँदैन उहाँ त हजारौँ दसौँ हजार बोधिसत्वको रूपमा चाहिँ जीवनयापन गरिरहेको छ त्यति बेलाको समाजलाई चाहिँ एउटा खालको ज्ञान दिनुभयो अहिलेसम्म त्यसको प्रभाव संसारभरि छ होइन त्यसोबाट प्रभावित हुनुहुन्छ तपाईँ त्यसोबाट शिक्षित हुनुहुन्छ तपाईँको त्यसो भए उहाँलाई पनि त्यस्तो तपाईँलाई जस्तै औदारी थियो कि भनेर सोध्नु उहाँको त औदार हुँदैन नि दसौँ त पाँचौँ बुद्धहरूको ज्ञान प्राप्त गर्नु दसौँ भूमिको ज्ञान प्राप्त गर्नु भनेको त सानोतिर कुरा हो सानोतिर कुनैले पनि हुने त्यही पुण्य थियो होला म अवतार अब म र बुद्धको मार्गमा चाहिँ तुलना गर्नु चाहिँ निकै उहाँले धेरै वर्षसम्म चाहिँ बोधिसक्नुमा धेरै जुनियरहरू बोधिसक्नुमा जीवनयापन गर्नुभएको छ पुनर्जन्म हुन्छ भनेर मान्छेहरूलाई कसरी विश्वास दिलाउन चाहनुहुन्छ पुनर्जन्म त हुन्छ हुन्छ आत्मा मर्दैन आत्मा मर्दैन त्यो शरीरदेखि मात्रै मर्ने हो कहाँ जान्छ त यो आत्मा भनेको कुरा त म तपाईँलाई के भन्छु मानव मान्छे मर्यो अब म तपाईँलाई के भन्छु भने पाँच इन्द्रिय पञ्चतत्वको शरीर भन्छ है पञ्चतत्वको शरीर भन्दाखेरि भने के हो भन्दाखेरि आकाश देव गर्व महाबोधि सतु पिता अग्निदेव वायुदेव जल माता धरती माता यो पञ्चतत्वले दिएको चिज हो मानव शरीर मानव शरीर अनि त्यसको दुई किसिमको के हुन्छ भने पनि बाउको मस्तिष्क आमाको रगत यो सातौँ तत्त्वले बनेको हाम्रो शरीर अनि के हामी मरेर जान्छौँ जुन जुन ठाउँमा जानु छ त्यो आत्माहरू त्यो भइरहेछ त्यो ऊर्जा चाहिँ गइरहेको छ भनेदेखि त्यहाँ के भयो त लास्टमा चाहिँ के भयो भने बाउको मस्तिष्क र आमाको रगत मात्रै हो त्यो आत्माले त अर्को चाहिँ आत्मा त कहिले मर्दैन त्यो त अर्को चाहिँ दिन्छ अर्को मान्छे बनेर जन्मिन्छ मान्छे नै बनेर ज्ञानी दिनुहोस् कर्मको फल के छ जीव चाहिँ हुन्छ जीव अब यति धेरै अब एक ढङ्गले अन्तर्यामी जस्तो एक ढङ्गले अब भविष्यवाणी जस्तो होइन यस्तो यस्तो कुरा सुनाएर हामी सबैलाई अनुभव लाग्नु अब भनिदिनुहोस् कि यो धरती यो ब्रह्माण्ड यो मानव जाति यो पृथ्वी जति पनि जीव जगत छ नि यसको पनि त भविष्यवाणी त होला नि त हो अब कोही के छ भने म तपाईँलाई साधारण रूपमा मङ्गल ग्रहमा त बसोबास गर्छ अहिले मङ्गल ग्रहमा चाहिँ मतलब चाहिँ त्यहाँ मान्छेको मानव सोलाको बसोबास नभएको कारण के हो त्यसको पनि समय आउँछ छो आयु हुन्छ हाम्रो पनि यो संसारमा यो चाहिँ यसमा पनि आयु छ तर यो चाहिँ मानव चलाको पृथ्वीको यो मानव चला चाहिँ के छ भन्दाखेरि पनि अब 2438 वर्षमा मैत्री बुद्ध यस पृथ्वीमा सवारी हुँदैछ 1000 वर्ष चाहिँ तपाईँ भन्नुहुन्छ एकदम सानसानो एकै हातको घरको मान्छेहरू सृष्टि पछि पछि भन्दाखेरि तपाईँ 2438 1000 वर्षदेखि 1438 वर्षमा चाहिँ त्यस्तो हुँदैछ त्यस कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि भनेको अहिले 2000 हो आउने 2400 होइन होइन त्यस्तो यो विक्रम सम्बत भयो आउने समय भनेको चाहिँ 2400 वर्ष पछाडि विद्वान वैज्ञानिक हकिङ्सले चाहिँ कति वर्षको लागि एउटा वैज्ञानिक खोज अनुसन्धान गरेर देख्नु पनि उहाँले चाहिँ ब्ल्याक होलको कुरा गर्नुभयो कि मैले बुझेअनुसार उहाँले यस्तो अध्ययन गर्नुभयो कि ब्रह्माण्डको सबभन्दा ठुलो वस्तु ब्रह्माण्डको सबभन्दा सानो वस्तु कहीँ पनि खोज्दाखेरि भगवान् भन्ने चिज भेटेन भनेर भन्नु टिप्नु भएको थियो भगवान् ईश्वर कवि भनेको त बुद्धले नै भन्नुभयो बुद्ध भगवान् खोज्नुको लागि बाहिरी खोजेर तपाईँले पाउनु सक्नुहुन्छ
जो हामी लामा ग्रन्थहरूमा पनि देखेका छौँ, त्यो शक्ति जगाउनु पर्यो। तपाईँको आत्मामा भएको त्यो शक्तिलाई जगाउनु पर्यो अनि संसार ब्रह्माण्ड के हो भन्ने कुरो थाहा हुन्छ। जब तपाईँको त्यो आत्मा त्यो आत्मामा त्यो शक्ति नै जगाउन सक्नु भएन भने बाहिर भगवान् कहाँ छ भनेर त्यो देवी देवताको थानमा युनियनसँग गरेको जब तपाईँको थानमा भन्नु त्यहाँ गएर चाहिँ खोजेर गएपछि एउटा मूर्ति पाउनुहुन्छ भगवान् पाउनु भनेको वैज्ञानिकले चाहिँ त्यो भौतिकतिर भौतिक वस्तुमा उहाँले खोल्न थाल्नुभयो। यता यहाँ धार्मिकतिर फेरि अब यो अध्यात्ममा मनमा आत्मामा जुन कुरा गर्नुभयो हजुर कसै बुद्धले सिद्धार्थ गौतम बुद्ध 29 वर्षमा चाहिँ ग्रहत्या गर्नुभयो, 35 वर्षमा ज्ञान प्राप्त गर्नुभयो र उहाँले कसरी त्यो 10 भूमिको ज्ञान प्राप्त गर्नुभयो त। पहिलो फर्स्ट पञ्च बुद्धको ज्ञान प्राप्त गर्नु, त्यसपछि 10 भूमिको ज्ञान प्राप्त गर्नु। त्यो त योग साधना गरिसकेपछि नै ज्ञान ब्रह्माण्डमा के छ संसारमा हामी किन मात्रामा कसरी हामी चाहिँ जीवनयापन गरिरहेको छौँ भनेको थाहा हुन्छ। अब त्यो अब त्यति बेलामा पञ्चबुद्ध कहाँ छ 10 भूमिको ज्ञान कहाँ छ भनेर खोजेर हिँडेको हो भने त मैले पनि त नित्य कर्म योग साधन वैज्ञानिकहरू पृथ्वीको आयु चाहिँ 600-700 वर्ष भन्दा बढी छैन भनिन्छ नि, तर यो आध्यात्मिक कोणबाट चाहिँ के हुन्छ अब यस्तो छ कि पृथ्वीको आयु भनेको मतलब चाहिँ कस्तो छ भन्ने भने अब केही 100 वर्ष पछाडिबाट अलिक त कम हुँदै जान्छ। के न भन्दाखेरि म तपाईँलाई एउटा सानो एउटा चाहिँ भ्रमण गर्नुपऱ्यो भने अब 2072 सालमा भूकम्प आए, कतिजना मान्छे मरे, भोगेल भन्छु यस्तो भूकम्प चाहिँ सानो अहिले कोरोना भाइरसको बारेमा कुरा गरौँ यो पनि धेरै सानो विभिन्न प्रकारको अब यो जति वर्ष बढ्दै गयो 400 वर्ष बढी हुँदै गयो विभिन्न प्रकारको रोग लागि अब भूकम्प आउने कुरा हुन्छ। त्यसै गरेर मानव चलत चाहिँ अब ध्वस्ट हुने त्यसो मानव चलत ध्वस्ट भएर पनि सानो एउटा सृष्टि हुन्छ माने छोटो यत्रो सानो खालको मान्छे हुन्छ 10 वर्षको मात्रै आयु दिएर आएको हुन्छ त्यो चाहिँ 1000 वर्षसम्म मान्छ पछि यदि भयो भने त्यस्तो त्यो स्वरूपमा हुन्छ हजुर। मान्छेले अहिले पृथ्वीको दोहन अत्यधिक गर्दा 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 पृथ्वी चाहिँ अब असन्तुलित हुने वातावरण बिग्रिनेदेखि लिएर सबै भएको छ नि, यसले पनि त्यतै तपाईँले भन्ने कुराको सङ्केत गर्दैन। अब त्यो त त्यही हो मानवीय नै भएन भने धर्मप्रति एउटा चाहिँ एउटा आस्था गरेन भने आध्यात्मिक जगत्लाई एउटा चाहिँ विश्वास गरेन भने त तपाईँ भन्नुहोस् न त्यति बेला त मान्छेमा त विभिन्न प्रकारको एउटा चाहिँ समस्याहरू मान्छे एउटा गृहयुद्ध जस्तो त्यो त सृष्टि भयो असन्तुष्ट भयो अन्त फेरि पनि मैले त्यही पुनर्जन्मको कुरा जो छ अवतारिक कुरा छ नि अब यो नै अनौठो लाग्यो भनेर फेरि पनि मैले तपाईँलाई अन्तिममा के गरेँ भने मैले पनि त्यही ढङ्गले सोच्ने अरू कसैले पनि त्यही ढङ्गले सोच्ने सबै त्यही ढङ्गले सोच्दाखेरि भोलि पनि सबै अवतारिक हुने सम्भावना पनि हुन्छ। तपाईँको कर्मको कर्मको हेतु फल यदि राम्रो छ स्वच्छ छवि छ भने अवतारमा पढेर विद्वान भएर मात्रै अवतार आउँछ जस्तो तपाईँले कर्म गर्नुहुन्छ त्यही अनुसारले पाउनु तर त्यसमा चाहिँ के हो भने अवतार पाउने भनेको कुरामा स्वच्छ छवि भएको व्यक्तिहरू चाहिँ पाउँछ राम्रो काम नगरेको शुद्ध सम्भावना अरूमा पनि हुने भयो हुन्छ त्यसले पनि हुन्छ जसले पनि हुन्छ हस् यसलाई धेरै धेरै धन्यवाद अलिक नयाँ कुराहरू
लागेको कारणले हामी पत्ता नपुगेको समय दिनुभयो।